जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा अहिले मुलुकमा लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान चलिरहेको यो सन्दर्भलाई जोडेर नेपालमा लैङ्गिक हिंसासँग सम्बन्धित विविध पक्ष र लैङ्गिक हिंसाको सवालमा आफ्नो आवाज बुलन्द रूपमा राख्दै आउनुभएकी सामाजिक अभियन्ता साथसाथै यो मुद्दालाई लामो समयदेखि 2 दशक अगाडिदेखि निरन्तर रूपमा उठाउँदै आएकी व्यक्तित्व पत्रकार एवं सामाजिक अभियन्ता रूपा शर्मा नेहा, उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। रूपा शर्मा नेहाजी नमस्कार। नमस्ते श्री कृष्णजी। अहिले स्वर दिने अभियान चलिरहेको छ, यो लैङ्गिक हिंसा विरुद्धको अभियान। यसमा नेपालको सन्दर्भमा नारा दिएको छ, घर घरबाट नै लैङ्गिक हिंसा चाहिँ विरुद्धको आवाज बुलन्द गरौँ, महिलाहरूको माथिको लैङ्गिक हिंसा विरुद्धको आवाज भन्ने जुन चाहिँ भावसहितको नारा दिएको छ। यो लैङ्गिक हिंसा भन्न साथै महिला माथिको मात्रै भन्न मिल्छ? लैङ्गिक भनेको त तपाईँको चाहिँ पुरुष पनि हो, महिला पनि हो, अझ त अहिलेको समयमा त अरू लैङ्गिक कुरा पनि आइरहेका छन्। यो अरू नउठाइकन महिलाको कुरा मात्रै उठाएको कारण के होला? हजुर, सुरुमा त यहाँलाई धेरै धेरै धन्यवाद यो मौकाको लागि। र यहाँले निकै नै एउटा सान्दर्भिक कुरा चाहिँ भन्नुभएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेर यो अभियान मनाइरहँदा तपाईँले बाहिर देखिरहँदा चाहिँ फेरि महिला हिंसाका कुराहरू मात्रै ठुलो ठुलो स्वरले उठाइन्छ, होइन? यसको समग्र रूपमा के हो भने लैङ्गिक हिंसा भनेको लिङ्गका आधारमा गरिने कुनै पनि प्रकारको शारीरिक, आर्थिक, मानसिक, सामाजिक, सांस्कृतिक खालको हिंसालाई चाहिँ हामीले लैङ्गिक हिंसा भनेर बुझ्छौँ। लिङ्गको आधारमा भन्ने बित्तिकै लिङ्गको आधारमा पुरुषमाथि पनि हुनु भएन, महिलामाथि पनि हुनु भएन, अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समूह पनि यसभित्र आइपुग्छन्, होइन? त्यति भनिरहँदा हामीले हाम्रो नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने जति पनि हिंसाका घटनाहरू छन्, सदियौँदेखिका हाम्रा सामाजिक संरचना, मूल्य, मान्यता, धार्मिक, सांस्कृतिक कारणले गर्दा तथ्याङ्कलाई हेर्ने हो भने अधिकांश महिलाहरू चाहिँ हिंसाबाट प्रताडित छन्। र त्यो सबैभन्दा बढी हिंसा कहाँ परेको छ त भन्दा घरभित्र, आफ्नो परिवारबाट, आफ्नो श्रीमानबाट। त्यो कारणले गर्दा अहिले हामीले लैङ्गिक हिंसा विरुद्धको अभियान भनिरहँदा चाहिँ महिला हिंसा भनेर बुझेका हौँ। यद्यपि यसमा चाहिँ पुरुषमाथि भएको हिंसालाई पनि उठाउनु हुँदैन, यसको आवाज बाहिर ल्याउनु हुँदैन भन्ने सवाल चाहिँ होइन। अहिले घर घरमै भन्दाखेरि चाहिँ सबै घर घरमा, नेपालको सबै घर घरमा लैङ्गिक हिंसा छ भन्न खोज्नुभएको? हजुर, हामीले तथ्याङ्कलाई हेर्ने हो भने अधिकांश 90% जति महिलाहरू कुनै न कुनै रूपबाट घरेलु हिंसामा परेका छन्। शारीरिक रूपमा हुन सक्छ, मानसिक रूपमा हुन सक्छ, आर्थिक रूपमा हुन सक्छ, सांस्कृतिक रूपमा हुन सक्छ। त्यसरी चाहिँ परेको त्यो तथ्याङ्क देखिन्छ। र यो नेपालको परिप्रेक्ष्यमा मात्र नभएर विश्वलाई नै हेर्ने हो भने पनि पछिल्लो समय घर घरमा वैवाहिक बलात्कारका कुराहरू होलान् अथवा श्रीमानले गरेका हिंसाका कुरा होलान्, त्यो कुरा चाहिँ सबैभन्दा प्राथमिकतामा अगाडि आउँछ। त्यसले गर्दा यसको यो वर्षको नारा पनि छ, घर घरबाटै सुरु गरौँ भनेपछि जबसम्म हामी घरभित्र हिंसा रहित बनाउन सक्दैनौँ तब हामीले त्यो समाजलाई चाहिँ हिंसाबाट बाहिर ल्याउन सक्दैनौँ भन्ने मान्यता हो। यो घरभित्र छ भन्दाखेरि त घरभित्रको लैङ्गिक हिंसा छ भन्ने कुरा त्यहाँ घरभित्रै बसेर यो कुरा चाहिँ बाहिर ल्याउनु त कठिन होला नि त, होइन? हजुर, के हो त यो? पक्कै पनि कुनै पनि महिलाले आफ्नो घरभित्रको, तपाईँले भनिहाल्नु भने तथ्याङ्कले नेपाल प्रहरीकोमा गएको तथ्याङ्क हेर्दा पनि सबैभन्दा बढी हिंसाका घटनामा घरेलु हिंसा पर्छन्, होइन? विभिन्न सङ्घ संस्थाले गरेका हिंसाका घटनामा लगभग 68 देखि 70% घरेलु हिंसाका घटना पुरेका हुन्छन्। तर त्यो चाहिँ त बाहिर आएका घटना मात्रै हुन् भनेपछि 90% महिलाले त कहीँ पनि हिंसाको उजुरी नै गर्दैनन् रे। अनि तपाईँ कल्पना गर्नुहोस्, एउटा घरभित्र महिला कति प्रताडित छन्। धेरैको आवाज आउनै सकेका छैन बाहिर। कुनै पनि अशिक्षित हुन्, गरिब हुन् अथवा शिक्षित परिवार नै किन नहुन्, हाम्रो सामाजिक मूल्य, मान्यता, संस्कृति जुन छ नि त्यसले हामीलाई सकेसम्म सहनुपर्छ, होइन? घर परिवारभित्र मिल्नुपर्छ। श्रीमानले भनेको 2-4 कुरा सहनुपर्छ। महिला भने सहनशील हुनुपर्छ। श्रीमानले चाहिँ ठाडो स्वर गरे पनि चुप लाग्नुपर्छ, 2-4
थप्पड हाने पनि सहनुपर्छ, लोग्ने हो नि त मेरो, होइन? पति परमेश्वर भनिएको हुन्छ, गोडा धोएर जल खान सिकाइएको हुन्छ, श्रीमानको चरणमा परेर चाहिँ पाउँ पर्न हामीलाई सिकाइएको हुन्छ भने त्यो खालको प्रवृत्तिले गर्दाखेरि महिलाले त्यो बाहिर ल्याउन अत्यन्तै जटिल छ, चुनौतीपूर्ण छ। चाहे शिक्षित महिलाहरूले पनि हतपति कसैले पनि आफूभित्र भएको त्यो पीडालाई बाहिर ल्याउन चाहँदैन र सक्दैन। तपाईँ अहिले नै हेर्नुहोस्, कति नेपालमा वैवाहिक बलात्कारका कुरा कति बाहिर आउँछन् त? कुन चाहिँ महिलाले मलाई मेरो श्रीमानले वैवाहिक बलात्कार गरेको छ अथवा मलाई इच्छा नहुँदै पनि उसले मसँग सम्बन्ध राख्छ भनेर कतिवटा महिला आएका होलान् उजुरी दिन? हामीले पाउँदैनौँ त्यो भनेपछि त्यहाँ पनि हिंसा त छ नि, होइन? त्योदेखि लिएर अन्य कुरा, मानसिक कुराहरू र पछिल्लो समय अहिले हेर्नुभयो भने हिंसाको स्वरूप चाहिँ फेरिएको छ। हिजो प्याट्टपुट्ट पिट्ने, आज त कसले पिट्छ र? अहिलेको श्रीमानहरू त धेरै बुझकी भइसके, कसैले पनि श्रीमतीलाई पिट्दैन। तपाईँहरू नचाहिने कुरा गर्नुहुन्छ भन्नुहुन्छ, तर सामाजिक सञ्जालहरूको प्रयोग गरेर श्रीमतीहरूमाथि अथवा चेक गर्न लाउने, आफ्ना साथीहरूको प्रयोग गर्ने, आफ्नो श्रीमतीको चरित्र जाँच्न लाउने, होइन? आफै एउटा अरू नै पुरुष बनेर चाहिँ फेक आइडीबाट के छ कसो छ भन्ने, अनि त्यसपछि फेरि उसलाई आरोप लाउने, किन यसरी बोलिस् भनेपछि त्यसरी एउटा स्वरूप परिवर्तन हुँदै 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 यो घरभित्रसम्म जरो गाडेर रहेको हिंसा बाहिर ल्याउन पक्कै पनि चुनौतीपूर्ण छ। त्यसैले त हामी आज यसरी वकालत गरिरहेका छौँ। त्यसैले त यो सम्पूर्ण कुरालाई ध्यान राखेर घरैबाट सुरु गरौँ, अथवा घरभित्र हामी अब हिंसा सहेर नबसौँ है, हामी बोल्न चाहिँ पर्छ, आफ्नो कुरा बाहिर चाहिँ ल्याउनु पर्छ भनेर महिलाहरूलाई सशक्त गर्न, जुझारु गर्नलाई नै यो नारा राखिएको जस्तो लाग्छ। यो हिंसाको कुरा गर्दाखेरि विशेष गरी चाहिँ मानिसहरूले के व्याख्या गर्ने गरिन्छ भने यो धार्मिकसँगै जोडिएर आएको छ, धर्मसँग जोडिएर आएको छ। धर्मले एउटा चाहिँ मार्ग निर्देश दिएको छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भन्ने जुन ढङ्गको धर्मले सन्देश दिइरहेको, धर्म मानिरहेको अवस्थामा पुरुषलाई प्रधान मान्ने र महिला उसको सेवक बन्ने जुन ढङ्गको चलन छ, त्यो धर्मदेखि नै यो चाहिँ धार्मिक कुरादेखि नै यो चाहिँ हिंसा जोडिएको छ। जबसम्म यो धर्मसँग अलग हुँदैनन् तबसम्म यो हिंसा भइरहन्छ। यो चाहिँ तपाईँको महिलाहरूले सबभन्दा बढी फेरि चाहिँ धर्मै मान्ने भन्ने कुरा भनिरहँदाखेरि धर्मसँग यो हिंसा कसरी जोड्ने? हजुर, कसो छ भने ठ्याक्कै यो धर्मको कुरा गर्दा आखिर त्यो धर्मको त्यो धर्म ग्रन्थहरू कसले लेख्यो त? त्यति बेला पनि कसैले पनि यहाँ भगवान् यस्तै थियो भनेर चाहिँ मैले भगवानै देखेँ, भगवानले नै यो बनायो भन्ने त केही पनि छैन। हामीले यसले इतिहासलाई केलाउने हो भने कुनै पनि धर्ममा चाहिँ त्यस्तो खालको विभेद चाहिँ छैन। तर ती धर्मका नाममा, शिव पार्वतीका नाममा होस्, होइन, अथवा चाहिँ कृष्ण राधाको लीलाको नाममा होस्, ती चाहिँ पछि अपव्याख्या गरिँदै त्यो पुस्तकहरूमा लेख्ने काम तिनै पुरुषहरूले गरे, जहाँ चाहिँ महिलालाई चाहिँ तल पारियो र पुरुषलाई जहिले पनि माथि पारियो। यहाँले भने जस्तो महिला सधैँ सेवकको रूपमा रहे र त्यही धर्म ग्रन्थहरूलाई लिएर हामीले विभिन्न व्रतहरू गर्न थाल्यौँ, उपासनाहरू गर्न थाल्यौँ, तीजका व्रतहरू बस्न थाल्यौँ र त्यही पढ्दै सदैवदेखि हाम्रो पुर्खादेखि नै पढ्दै आएपछि महिलाहरूले पनि ए साँच्चै मेरा पति त परमेश्वर रहेछन्, पतिलाई त हामीले सेवा गर्नुपर्दो रहेछ, म त सेवक मात्रै हुँ भन्ने त्यही कुरा सिक्दै आएर त्यसले नराम्रोसँग हरेक समाजमा जरा गाड्यो, हाम्रो पुस्तौँदेखि जरा गाड्यो र त्यो हामी हुँदै हाम्रा छोरा नाति पनातिसम्म फेरि त्यो गइराख्छ। धर्म भन्ने कुरा यस्तो जकडिएको छ, त्यसलाई साँच्चै ठ्याक्कै ब्रेक गर्न पनि सकिँदैन, होइन? त्यसैले अहिले चाहिँ हामी जस्तो पढे लेखेका शिक्षित युवाहरूले चाहिँ यस्ता कुराहरूलाई चाहिँ मेन तरिकाले केलाउन चाहिँ जरुरी छ। हिजोको दिनमा त्यो पुस्तक लेख्ने त तिनै पुरुष हुन् नि, कुनै भगवान आएर चाहिँ लेखेको पुस्तक त पक्कै होइनन् भने हामीले त्यसलाई चाहिँ धर्म संस्कृतिमा भएका ती विकृतिहरूलाई अब धर्म गुरुहरूलाई चाहिँ जनचेतना जगाएर होस्, उनीहरूले नै धर्म संस्कारमा चाहिँ यो कुरा छैन है भन्ने कुरा चाहिँ बनाउन जरुरी छ। यद्यपि त्यति भनिरहँदा पनि हाम्रा गुरुका प्रवचनहरूमा जहाँ पनि हामीले सुन्यौँ भने इभन मान्छेहरूको त्यो मृत्यु संस्कारमा पनि हामी 1 घन्टा बस्यौँ भने त्यहाँ सुनि नसक्नुका शब्दहरू हुन्छन् भने हामी त्यही सुन्छौँ, त्यहीलाई मनन गर्छौँ, हाम्रा छोरा नातिले त्यही सुन्छन् भने उनीहरूले सिक्छन् के त? आखिर सिक्ने त्यही समाजको उपास त हो। त्यसैले यी जति पनि हिंसाका कुराहरू छन् ती कुराहरू चाहिँ कानुन एकातिर छ, कानुन हुनुपर्छ, नीति नियम नभइकन टेकेर जाने अगाडि ठाउँ त हुँदैन, तर त्यो सँगसँगै यस्ता जनचेतनाका कुराहरूलाई चाहिँ अगाडि ल्याउँदै जान चाहिँ जरुरी छ। यो लैङ्गिक हिंसाको कुरा गरिरहँदाखेरि
विशेष गरी अब परिवारदेखि समाजको धेरै कुरा हामी गर्दाखेरि सामान्य मानिसहरूले बुझ्ने भनेको शारीरिक हिंसाको कुरा चाहिँ मानिसहरूले ठ्याक्कै दिमागमा राख्छ। तपाईँले भन्नुभयो सामाजिक कुरा, आर्थिक कुरा लगायतका विषयमा पनि तपाईँको लैङ्गिक हिंसा चाहिँ हुने गरेका छन् भनेदेखि त्यस्ता उदाहरणहरू दुईवटा बनाइदिनुहोस् न। यस्तो चाहिँ जस्तो सामाजिक, सांस्कृतिक लगायतमा कसरी लैङ्गिक हिंसा हुन्छ नि त? सांस्कृतिक रूपमा त अघि पनि भन्यौँ होइन, एउटा महिलाले चाहिँ छोरा जन्माउने कुराहरू छन् होइन, संस्कृतिलाई लिएर छोरी पाउने महिलालाई कस्तो व्यवहार गरिन्छ, छोरा पाउनेलाई कस्तो व्यवहार गरिन्छ होइन, छोराको स्थान हाम्रो कहाँ छ त्यो त मैले भन्नै पर्दैन। आर्थिक हिंसाको कुरा गर्नुपर्दा तपाईँले याद गर्नुहोस्, तपाईँ पनि एउटा पुरुष हुनुहुन्छ र तपाईँ अहिले यहाँ आएर कार्यक्रम चलाइरहँदा तपाईँको घरको जिम्मेवारी तपाईँको श्रीमतीले वहन गरिरहेको हुन्छ। बिहानदेखि साँझसम्म तपाईँको घरमा तपाईँका छोराछोरी, तपाईँका आमा बुवा, तपाईँका इष्टमित्र सबैलाई व्यवस्थापन गर्ने, त्यो घरलाई एउटा उज्यालो पार्ने काम तपाईँको श्रीमतीले गरेर हुन्छ। तर उहाँले घरभित्र गरेको कामको कहीँ कतै गणना हुन्छ? काहीँ पनि हुँदैन। भरे तपाईँ कामबाट गएपछि के हुन्छ, म दिनभरि थाकेर आएको छु, घर बसेर के गर्यो, त्यही दुईवटा भाँडा माझ्ने, खाना पकाउने, खानदिने, कुचोलाउने, त्यति छ, त्यति गरे बस्यो, कामै छैन भन्ने शब्द तिनै पुरुषहरूले गर्नुहुन्छ भनेपछि महिला आर्थिक रूपमा पनि त त्यहाँ हिंसामा परेका छन्। त्यसको अब त हामीले महिलाले घरभित्र गरेको कामको पनि आर्थिक रूपमा गणना हुन जरुरी छ नि त। यदि महिलाले त्यो व्यवस्थापन नगरिदिने हो भने तपाईँले त्यो सबै गर्नको लागि एउटा मान्छेलाई तलब दिएर राख्नुपर्ने भने सोच्नुहोस्, तपाईँले मासिक 20-25 हजार त्यसमा खर्च गर्नुपर्छ भनेपछि त्यो त तपाईँको बचत हो। तर तपाईँले कहिले पनि त्यो सोच्नुहुन्न, किनभने महिला त तपाईँको सेवक हो, तपाईँले अघि पनि भन्ने सक्नु भएको छ। र त्यो हिसाबले हेर्दाखेरि महिला आर्थिक रूपमा हिंसामा परेका छन्। सामाजिक रूपमा होइन, सामाजिक रूपमा हेर्दाखेरि चाहिँ तपाईँले जुन सामाजिक संरचनाको हामीले त अघि नै कुरा गरिसक्यौँ, सामाजिक रूपमै पनि भन्नुहोस्, तपाईँ सकेसम्म तपाईँको घरकोमा महिलालाई चाहिँ बाहिर कतैतिर एक्सपोज हुन जान दिनु सक्नुहुन्न। तपाईँ जानुहुन्छ, मिटिङ गर्नुहुन्छ, रातिसम्म बाहिर बसेर आउनुहुन्छ, तर तपाईँको श्रीमतीको समयको लिमिटेसन हुन्छ। ढिला अलिकति साँझ अलिकति ढिला आयो भने कहाँ गथ्यो भन्ने प्रश्न तपाईँले गर्नुहुन्छ, तपाईँको समाजले गर्छ होइन। त उहाँले कुनै पनि अलिकति आफूलाई चाहिँ सशक्त ढङ्गले बाहिर प्रस्तुत गर्ने बित्तिकै अधिकारको कुरा गर्न लागि, अब यो बिग्री, अब यसले श्रीमानको कुरा सुन्दिन भन्ने खालको आरोपहरू लाग्छन् होइन। सामाजिक रूपमा समाजले नै हिजोसम्म कस्तो राम्रो एउटा कुशल गृहिणी थियो, घर सबै हेरेर बसेको थियो, अहिले त झोला बोक्छ, दिनभरि कहाँ हराउँछ भन्छन्। तर उसले त्यो घरमा ल्याएर दिनभरि बाहिर गएर काम गरेर ल्याएको त्यो कमाइले श्रीमानलाई सहयोग पुगेको छ र सँगसँगै उसले घर पनि हेरेको छ भन्ने कुरा उसले चाहिँ समाजले पनि बुझ्दैन, परिवारले पनि बुझ्दैन। सामाजिक रूपमा त्यहाँ पनि हिंसा छ। डराउनु पर्छ, महिला 6 बजेभन्दा 7 बजे घर पुग्यो भने डराउनु पर्छ। 9 बजे 10 बजे निस्किने महिला आज 7 बजे छ भने डराउनु पर्छ। अफिसियल मिटिङ हुन्छ, कसैसँग बसेर एक कप कफी खान पर्यो भने मलाई चाहिँ मेरो परिवारले देख्यो भने, मेरो सासू ससुरा, मेरो आफन्तले देख्यो भने मैले के जवाफ दिने भनेर डराउनु पर्छ। तर त्यही ठाउँमा पुरुष सयौँ महिलाहरूसँग काम पर्दा, मिटिङ गर्दा, एक कप चिया खाँदा कहिले पनि दच्किनु पर्ने भित्र, ओहो म त आज महिलासँग कफी खाइरहेको छु, मेरो श्रीमतीले के सोच्ने भनेर सोच्नु पर्दैन भनेपछि हाम्रो माइन्डसेटले नै यसरी बनाइदिएको छ कि सामाजिक रूपमा हामी हरेक कुरामा पछाडि छौँ। यो हिंसाको कुरा गर्दाखेरि महिलाको सवालमा कुरा काट्ने होस् या चाहिँ महिलाले यस्तो गरिन् उस्तो गरिन् भन्ने सवालमा महिलाहरूलाई चाहिँ पुरुषले भन्दा पनि महिलाहरूले बढी आलोचना गर्छन्। हजुर, भनेको महिलाले महिलालाई हिंसा गरेको भन्न मिल्छ? यो कुरा पनि समाजमा तपाईले यो एकदमै धेरै उठ्ने प्रश्न मध्येको एउटा प्रश्न हो र तपाईले स्वाभाविक पनि हो तपाईले यो प्रश्न गर्नुमा म चाहिँ अचम्मित हुँदिनँ, किनभने हो तपाईले देखेको एकदमै जायज हो, अधिकांशले त्यही भनिन्छ। तर तपाईँ सोच्नुहोस्, मेरी हजुर आमाले म बाच्चा हुँदाखेरि होला, म बोल्नै नसक्दा मलाई ओछ्यानमा पल्टाइदिइरहेको बेला टुलु टुलु जब मैले आँखा हेर्थेँ, मेरी हजुरआमालाई मेरो हजुरबाले जे गरेको मैले देखेँ। म बोल्न सक्थिनँ होला, 2-3 वर्ष भएपछि मात्रै बच्चा बोल्न सक्छ। तर तपाईँको मानसिकतामा पर्ने प्रभाव जब तपाईँको आमाको पेटबाट निस्केर ओछ्यानमा सुताइन्छ नि, त्यो बेलादेखि बच्चाले लिइराखेको हुन्छ। अझ भनिन्छ पेटमा हुँदाखेरि नै कति कुराहरू लिइसकेको हुन्छ होइन। त्यो हुँदाखेरि मैले जे देख्दै आएँ नि, मेरो हजुरबाले मेरो हजुरआमालाई कुटेको देखाएको छु, मैले हजुरआमाले भाँडा माझेको देखाएको छु, सफा गरेको देखाएको छु भनेपछि त्यही कुरा मैले सिक्दै आउँछु र मेरो मानसिकता नि के हुन्छ त भन्दा, बुहारीलाई मैले काम अराउँछु, अब मेरी हजुरआमाले मेरी आमालाई काम अराएको देखेको छु, मेरो आमाले सकि नसकी काम गरेको देखाएको छु, मेरो बुवा चाहिँ चट्ट परेर काममा गएर आएको देखाएको छु भने ममा पनि त्यही मानसिकताको विकास हुँदै जान्छ र म पनि के गर्छु त अब भन्दा, मैले पनि छोराले बिहा गरेर ल्याइसकेपछि बुहारीले काम गर्नुपर्छ भन्ने मेरो पनि दिमागमा हुन्छ होइन। म
म कसैको छोरी हुन्छु, तर म फेरि आफूले बुहारी ल्याइसकेपछि जब म सासू बन्छु नि, अब त्यो मेरो मानसिकता त छ नि त। म पनि यही समाजको मान्छे हो नि त। महिला हुने बित्तिकै मैले चाहिँ सबै कुरा ब्यालेन्समा गर्न सक्छु भन्ने छैन। सदियौँदेखि मेरो पुस्तादेखि हजुरआमा जिजुआमादेखि मैले भोग्दै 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 आएको कुरा आज मैले शब्दमा परिवर्तन होला, म अधिकारको क्षेत्रमा हिँडौँला, तर कहीँ न कहीँ त्यो मेरो मानसिकतामा गढेको कुराले कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको हुन्छ र अब मैले त्यो खालको व्यवहार कहीँ न कहीँ गरिन्छ होइन। हो, बुझेको मान्छेले, पढे लेखेको मान्छेले त्यसलाई परिवर्तन गर्दै चिर्दै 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 लान्छ, तर यदा कदा गाउँघरमा सबैले त यो कुरा बुझेको छैन र त्यसको प्रभाव देखिन्छ। अनि हामी के भन्छौँ त भन्दा, कहाँ पुरुषले त गर्दै गर्दैन, ससुराले बुहारीलाई हिंसा त गरेकै छैन, गरे त सासूले नै छ भनिन्छ। हो, त्यो देखिन्छ, तर त्यो देखिनुमा त्यो सासू दोषी होइन नि त। त्यो समाजले बनाएको त्यो जुन संरचना छ र सदियौँदेखि उसको हजुरआमादेखि जुन उसले देखेको छ भने त उसले पनि त त्यही समाजको एडप्ट गर्ने हो नि त होइन। अहिले हामीले जति यति नै कुरा गरिरहँदा पनि हामी जानेर नजानेर, छोरी यसो गर त, छोरी त्यो भाँडा उता राख त भनेर हामी छोरीलाई भन्छौँ, तर छोरालाई चाहिँ भाँडा उता राखसम्म भन्दैनौँ। अरू अलिकति बलियो काम केही छ भने होइन, ढोका बिग्रियो भने बाबु हेर त यो अलिकति ठोक त, अलिक बलियो काम छ भने हामी छोरालाई भन्छौँ भने त्यो सामान्य हामीलाई त्यति बेला याद हुँदैन कि हामी पढे लेखेका छौँ, बुझेका छौँ, कुरा पनि गर्छौँ, तर त्यो कुराहरूले बच्चाको मानसिकतामा जुन प्रभाव पर्छ र त्यही प्रभावको उपजले गर्दा चाहिँ हामीले महिलाले महिलालाई नै हिंसा गर्यो भनेर देख्छौँ। तर त्यो भनेको चाहिँ हाम्रो सामाजिक संरचना, हाम्रो संस्कार, हाम्रो धर्म संस्कृतिले हाम्रो दिमागमा गाडेको त्यो जराले चाहिँ पारेको प्रभाव हो। त्यसैले यसलाई चाहिँ महिलाले महिलामाथि हिंसा गर्यो भनेर हेर्नुभन्दा पनि कसरी चाहिँ यो हुन आयो त भनेर खोताल्न चाहिँ जरुरी छ। यो बिचमा चाहिँ मानिसहरूले के एउटा पनि भन्ने गरिन्छ भने, नेपाली समाजको कुरा गर्दाखेरि, नेपाली समाजमा लैङ्गिक रूपमा कुरा गर्दाखेरि महिलाको बिहे भएर पुरुषकोमा जाने भन्दाखेरि महिलालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने भइसकेपछि पुरुषलाई चाहिँ बिहे गरेर त महिलाले ल्याउँदैनन्। यो भएसम्म यो हिंसाको सवालमा जति भने तापनि हिंसा भइरहन्छ। प्रधान त पुरुषलाई बनाइएको छ नि कि बिहे भइसकेपछि दुवैजना अलग्गै बस्ने प्रणाली, त्यस्तो चाहिँ सामाजिक संरचना हुने हो भने यो हिंसा अत्यन्तै न्यून हुन्छ भन्ने मानिसहरू पनि छन्। यसलाई के भन्नुहुन्छ? एउटै मात्रै कारणले त हिंसा न्यून पक्कै पनि हुँदैन, सोचको कुरा हो होइन। यदि त्यही सोच र त्यही मानसिकता बोकेको पुरुष महिलासँगै आयो भने पनि उसले हिंसा गर्न त छोड्दैन, तर केही हदसम्म तपाईँले भनेको कुरामा सत्यता चाहिँ छ। किनभने महिला सबै छोडेर पुरुषसँग आउँछिन् र यसरी आउँछिन् कि उनी रित्तै आउँछिन्, किनभने सम्पत्तिमाथिको जुन अधिकारको कुरा छ त्यो महिलाले अहिलेसम्म व्यवहारमा त उपभोग गरेका हुँदैनन्, उनीसँग त केही पनि हुँदैन। एउटा महिला 10 कक्षा 11 कक्षा 12 कक्षा पढ्दासम्म परिवारले छिटो छिटो बिहा गरेर पठाइदिन्छ। न त उनले काम गरेर कमाउन थालेकी हुन्छन्, न त उनको सम्पत्तिमाथिको पैतृक सम्पत्तिमाथिको अधिकारै हुन्छ। एउटा रित्तो महिला जब निर्य बनेर अर्काको भरमा जान्छन् पक्कै पनि त्यहाँनिर त उनी तल पर्छ भनिन्छ नि। जहाँ एउटा शक्तिको गेम त हुन्छ नि त, खेल त हुन्छ नि, जो शक्तिशाली छ, जो माथि छ, उसले तलकोलाई जहिले पनि हेप्छ। त्यसैले कहिलेकाहीँ भन्छ नि, यदि चाहिँ महिला चाहिँ सशक्त छ र पुरुष चाहिँ एकदमै नपढेको छ अथवा चाहिँ पुरुष केही नगर्ने छ भने त्यहाँ पनि चाहिँ पुरुषमाथि हिंसा हुन सक्छ भन्ने कुरा आउँछ नि त होइन। भनेपछि पावरमा को छ, को चाहिँ सम्पन्न छ हरेक कुराले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि सबै कुरामा समानता र हाम्रो हुर्काइदेखि नै छोरा र छोरी भने चाहिँ एउटा छोरीलाई वस्तुको रूपमा नहेरेर एउटा समान किसिमको व्यवहारले हुर्किँदै जाने हो भने को कसको घरमा गयो भन्ने कुराले अर्थ नराख्ला, अथवा भनौँ भोलि महिलाले बिहे गरेर ल्याउन सक्ने पनि अवस्था सहज होला। तर हाम्रो समाजले त अझै पनि त्यो स्वीकार्न त सक्दैन। केही विशेष जातिहरूमा मात्रै यो प्रावधान केही अझै छ, तर पनि सम्पूर्णमा त छैन र त्यो नहुँदासम्म हामीले यसलाई चाहिँ कम गर्न चाहिँ सक्दैन। यो महिलाको कुरा गर्दाखेरि र पुरुष र महिलाको बिचको सम्बन्धको, उनीहरूको चाहिँ क्षमताको कुरा गर्दाखेरि सामान्यतया बल प्रयोग गर्ने सवालमा चाहिँ पुरुष अनि अरू व्यवस्थापनको सवालमा महिला भन्ने जुन मान्यता छ अहिले पनि व्यवहारमा देखिरहेको छ। घर परिवारको होस्, अफिसको होस्, जेसुकैको होस्, के हो यो पनि तपाईँको परम्परादेखि पहिलादेखि यो ट्रेन आइरहेको कारणले पनि अहिले पनि यो यथावत रहेको भन्न मिल्छ? एउटा त पहिलादेखिको ट्रेन्ड पनि हो। अर्को कुरा चाहिँ मैले अघि नै पनि जोड्न खोजेको थिएँ, जब बच्चा नै पेटमा हुँदादेखि नै त्यसरी नै व्यवहार गरिन्छ र ऊ जन्मेर आइसकेपछि ठुलो ठुलो आँखाले हेरिरहँदा अरू मानिसहरूले जे गरेको देख्छ अब त्यतैतिर ढल्किन्छ। अब
अब म सानैदेखि म सकेसम्म गरुङको भाँडा उचाल्ने अथवा गरुङको काम गर्ने, किनभने मैले मेरो बाबाले मात्रै ठुल्ठुलो सामान उचालेको होइन, घरको सुटकेस उचाल्न पर्यो भने मेरो बाबाले उचालेको देख्छु, मेरो आमाले कुचो लगाएको देख्छु, पुसेको देख्छु, अनि म सानैदेखि म अब कुचो समात्न थाल्छु। म त्यो ठुलो ठुलो गरुङको बलहरू उचाल्न थाल्दिनँ मैले, किनभने मैले त्यो ओछ्यानमा सुताएर हेरिरहँदा मैले देखेको त्यही हो। मेरो आमाले त्यो गर भने पनि मैले सक्दिनँ भन्न थाल्छु अब, किनभने मेरो मानसिकतामा त्यही परेको छ। अनि गर्दाखेरि म अलिकति ममा भएको मेरो शारीरिक एक्सर्साइजहरूको कमी हुन्छ। अब पुरुषहरू बलियो काम गर्ने, दौडिने, बाहिर खेल्न जाने, महिलाहरू चाहिँ सानो सानो बालिकाहरू चाहिँ घरभित्रै पुतली बनाएर घरभित्रै खेल्ने। सानो बच्चा पनि यति असुरक्षित छ नि हाम्रो समाज, आमाहरूले 6 वर्षको 7 वर्षको नानीहरूलाई बाहिर आँगनमा घरको गेट बाहिर खेल्न जान दिन पनि डराउँछन् होइन, किनभने बच्चाहरूमा हुने बलात्कारको घटना त्यत्तिकै बढेको गर्दा। तर पुरुष एउटा सानो बच्चा जाँदाखेरि डराउँदैन र ऊ चाहिँ बाहिर साथीहरूसँग एकदम बलहरू खेल्ने गर्दा ऊ शारीरिक रूपमा चाहिँ उसले एक्सर्साइज हुँदा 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 ऊ बलियो हुँदै जान्छ। र तर एउटा छोरी चाहिँ घरभित्रै हुँदाखेरि अलिकति कमजोर पनि हुन्छ। र त्यो सँगसँगै महिलाको एउटा पाठेघरको जुन कुरा हामी गर्छौँ होइन, महिनावारी हुन सक्ने एउटा विशेष अवस्थाका कुराहरू छन्। महिलाले गर्भधारण गर्छन्, महिला महिनामा महिनावारी हुनुपर्छ, त्यसले गर्दा अलिकति सामाजिक बनोटको कारणले गर्दाखेरि पनि केही समय चाहिँ उनी अलिकति कमजोर जस्तो देखिन्छन्। र त्यसैलाई चाहिँ अस्त्र बनाएर महिलाले चाहिँ केही पनि गर्न सक्दैनन् भन्ने खालको जुन बुझाइ छ, र त्यही ढङ्गले काम लगाइन्छ नि त। म कार्यालयमै किन नजाउँ, दौडिने काम छ भने पत्रकारितामै किन नहोस्, पुरुष पत्रकार तिमी महिला मान्छे किन जान्छौ, त्यति टाढा छ, तिमी नजाऊ, तिमीले भ्याउँदैनौ, तिमीले सक्दैनौ होइन। भिडभाडमा जाने राजनीतिक समाचारहरू त दौडधुप गर्नुपर्छ, छिटो क्याप्चर गर्नुपर्छ, तिमी सामान्य अरू समात न भनेर सामाजिक सरोकारका विषयलाई नै सामान्यकरण गरिन्छ। र राजनीतिक मुद्दा भनेको चाहिँ पुरुष उठाउने विषय, यो चाहिँ एकदम ज्वलन्त देशको चलाउने हो जस्तो गरी चाहिँ व्यवहार गरिन्छ। र म हरेक ठाउँमा चाहिँ अब म बढी बस्ने भएँ, मेरो शारीरिक अभ्यास कम हुने भयो, र त्यसले गर्दाखेरि चाहिँ त्यो क्षमतामा आएको। अन्यथा चाहिँ हाम्रो जन्मेदेखि नै त्यही खालको अभ्यास हुने हो भने तपाईँले कति उदाहरण तपाईँहरूकै समुदायमा पनि होलान्, महिलाहरू पनि पुरुषभन्दा धेरै नै सशक्त बलिया होइन, एक्सर्साइज गर्ने महिलाहरू चाहिँ पुरुषहरूभन्दा धेरै उचालेका चाहिँ महिलाहरू पनि छन्। यो बिचमा चाहिँ हामीले कुरा गर्दाखेरि यो चाहिँ विभिन्न देशहरूमा अझ विकसित मुलुकहरूमा महिलाहरूले चाहिँ आफूहरू अगाडि बढ्नुमा बाधक भनेको चाहिँ बच्चा पाउने नै सबभन्दा ठुलो बाधक हो। बच्चा पाउँदाखेरि पेटमा बच्चा स्याहार्नेदेखि लिएर त्यो समय चाहिँ पछाडि पर्ने हो, त्यसैले बच्चा पाउँदैनन् भन्ने कुरा पनि आइरहेका छन्। के विदेशमा त्यस्तो ट्रेन्ड हो, महिलाको एङ्गलकोबाट तपाईँको लैङ्गिक रूपमा चाहिँ अगाडि बढ्दाखेरि यो बाधक बनिरहेको हुन्छ कि हुँदैन, के छ? कतिपय सवालमा तपाईँ आफै याद गर्नुहोस् न, तपाईँको घरमा तपाईँको श्रीमतीले बच्चा पाइसकेपछि तपाईँको योगदान कति रहन्छ? तपाईँ एउटा बुझेको समाजमा प्रतिष्ठित रूपमा स्थापित भएको एउटा पुरुष पत्रकार, तर तपाईँको घरमा तपाईँले बच्चा पाइसकेपछि तपाईँले ती बच्चालाई कति रेखदेख गर्नुहुन्छ भन्दा छैन नि, कम छ नि पक्कै पनि। 80 देखि 90% महिलाले हेरचाह गरिरहेको त्यो बच्चा अब जब म काममा जानुपर्ने हुन्छ, विदेशमा त कोही पनि यसरी घरमा चाहिँ सेवकको रूपमा बस्दैनन्, उनीहरू त समान रूपमा अगाडि हुन्छन्। अझ पुरुषको तुलनामा अध्ययनहरूले देखाउँदा धेरै देशहरूमा महिला अगाडि छन्, उनीहरू व्यस्त छन् र उनीहरू ठुलो ठुलो पदमा पनि छन्। त्यो हुँदा के भयो त भन्दा शिक्षित पनि उनीहरू छन्, पैसा पनि उनीहरू कमाउँछन्, व्यस्त पनि उनीहरू छन् भन्दा बच्चा पनि लोड पनि उनीहरूकै छ शारीरिक रूपमा एउटा जैविक हिसाबले पनि। भनेपछि अब उनीहरूले कसरी व्यवस्थापन गर्ने त? त्यो व्यवस्थापन गर्न समय नै उनीहरूसँग छैन। त्यो कारणले गर्दाखेरि पनि पछिल्लो समय चाहिँ विकसित देशहरूमा बच्चा चाहिँ कम जन्माउने ट्रेन्ड चाहिँ देखिँदै गएको छ। हुनसक्छ भोलिका दिनमा नेपालमा पनि अब महिलाहरू काम गर्न बाहिर निस्किने प्रचलन त बढ्दै गएको छ। अहिले तपाईँ नै याद गर्नुहोस्, केही समय अगाडि केही वर्ष पहिलासम्म 4वटा 3वटा बच्चा चाहिँ एउटा सामान्य मानिन्थ्यो भने अब मानिसहरू एकदमै 2टा बच्चामा सीमित भए, र पछिल्लो समय हेर्दाखेरि मान्छेहरू एउटै बच्चामा चित्त बुझाइराखेको अवस्था छ। भनेपछि एउटै बच्चालाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ भन्ने कुराहरू आउँछ। कतिपय केही उदाहरणहरू थोरै मात्रै भए पनि उदाहरण छ कि महिलाहरूले नेपालमै पनि बच्चा नजन्माएर अन्त्यबाट एडप्ट गरेका घटनाहरू पनि बिस्तारै बढ्दैछ भने हामी पनि त्यो समाजतिर त्यतातिर जाँदैछौँ। यो सत्य हो तपाईँले भनेको। विशेष गरी बच्चा नपाउने र चाहिँ बच्चा धेरै चाहिँ नपाउने अहिले ट्रेन्ड जुन आइरहेको छ, यो विशेष त नेपालको सन्दर्भमा चाहिँ सहरी क्षेत्रमा
जुन विकसित क्षेत्र हो ती क्षेत्रमा मात्रै देखेको छ नि त, बाहिर त खासै गाउँघरमा त्यति देखिँदैन नि। कस्तो? अनि सहरी क्षेत्रमै त महिला व्यस्त छन्, सहरी क्षेत्रमा त महिला काम गर्न जान्छन्, बाहिर त महिलाहरू अझै पनि तपाईँ हामीले कुरा गर्दा, त्यही भएर हामी अधिकारको कुरा गर्दाखेरि महिलामाथिको हिंसा कहाँ छ र सबै सशक्त छन् भन्ने कुरा यो काठमाडौँको एउटा उपत्यकालाई हेरेर भएन नि त। हाम्रा गाउँका महिलाहरू त घरैभित्र छन् होइन, घरभित्र पुरुष कमाउन जान्छन्, महिला घरका हेरेर बसिन् भने त्यहाँ यो समस्या हुने कुरै भएन। उनीहरूले त्यही बच्चा हेर्ने, घरमा खाना पकाउने, श्रीमानको सेवा गर्ने, सासू ससुराको सेवा गर्ने बसेका छन्। त्यही भएर यो कुरा उनीहरूलाई चाहिँ अनभिज्ञ छन्। उनीहरू सुन्दा पनि उनीहरू अझै पनि अचम्म मान्लान्। तर जति पनि सहरी क्षेत्रका पढे लेखेका र एउटा दोहोरो जिम्मेवारीमा भएका महिलाहरू छन् उनीहरूलाई त पक्कै पनि कठिन त छ नि। सामाजिक संरचना बाहिरका देशहरूमा बरु पुरुष पनि समान रूपमा काम गर्छन् र त महिलालाई चाहिँ त्यो बच्चा एउटा आमाले दुध खुवाउने कुरा त पुरुषले गर्न मिलेन होइन, आमाको त्यो न्यानो काख त पुरुषबाट पाउन सक्दैन भनेर त्यति पनि व्यवस्थापन गर्न नसक्दा उनीहरूले चाहिँ बच्चा जन्माएका छैनन्। यद्यपि पुरुषको पनि घरभित्रको कामकाजमा सघाउने सवालमा त बराबर सहभागिता रहन्छ। तर नेपालमा त एउटा कामकाजी महिलाले बच्चा पनि स्याहार्नु परेको छ, घर पनि व्यवस्थापन गर्नु परेको छ, जागिर पनि खानु परेको छ, पैसा ल्याएर कमाएर पनि दिनु परेको छ भन्दा त्यो कारणले गर्दा यो सबै कुराको व्यवस्थापन गर्न चुनौतीपूर्ण, अन्य देशहरू बाहिरी देशमा भन्दा जटिल अवस्था चाहिँ नेपालमा छ र त्यो बिस्तारै अब त्यो ट्रेन्ड पनि सुरु हुन लाग्छ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि राजनीतिक परिवर्तन सँगसँगै सबभन्दा बढी पछिल्लो समयमा अधिकार प्राप्त गर्ने महिलाहरू भनेर व्याख्या गर्ने गरिन्छन्। यसमा चाहिँ पैतृक सम्पत्तिको अधिकारको कुरा होस् या चाहिँ अन्य अधिकारको या चाहिँ कुनै हिंसा भयो भने पनि महिलाहरूको सवालमा सेल हुन्छन् र सेलको माध्यमबाट तत्कालै त्यो कारबाही हुने भन्ने गरिन्छन्। यो कतिको तपाईँले चाहिँ अनुभव गर्नुभएको छ? यो चाहिँ साँच्चैकै महिलाले पछिल्लो समयमा राजनीतिक परिवर्तन सँगसँगै महिलाले अधिकार प्राप्त गरेकै हो? पक्कै पनि हो। यहाँले भनेको कुरामा म सहमत छु। किनभने पछिल्लो समय जुन एउटा 10 वर्ष जनयुद्धपछि चाहिँ महिलाहरूको जुन खालको सशक्तिकरण भएको छ र जसरी राजनीतिमा महिलाको सहभागिता भएको छ त्यो दक्षिण एसियाली मुलुकहरूमा अग्रस्थानमा छ। नीतिगत रूपमा नेपाल होइन, कानुनी रूपमा हेर्दाखेरि हामी निकै अगाडि छौँ। यहाँले भने जस्तो हामीसँग हरेक किसिमको कानुन छ। लैङ्गिक हिंसा विरुद्धको कानुन छ, घरेलु हिंसामा हाम्रो कानुन छ, कार्यस्थलमा हुने यौन हिंसाको छुट्टै कानुन छ, सम्पत्तिमाथिको अधिकारको कानुन छ, हामीसँग हरेक किसिमका कानुन छ। राजनीतिमा महिला सहभागिताको सुनिश्चितताको सवाल पनि त्यत्तिकै सशक्त ढङ्गमा उठेको छ र कतिपय ठाउँमा चाहिँ अनिवार्य पनि गरिएको छ। हामीले जति पनि अहिले नगरपालिकाहरूको उपमेयरमा महिलाको सिट चाहिँ सुरक्षित छ होइन, त्यो हिसाबले हेर्दाखेरि पक्कै पनि परिवर्तन भएको हो र जुन सकारात्मक पनि छ। सशक्त पनि भएका छन् महिलाहरू, नभएका चाहिँ होइनन्। तर यति भनिरहँदा विश्वलाई देखाउनलाई कागजी रूपमा हामी निकै अगाडि पनि छौँ, हामीले गर्व गर्न लायक पनि छ। हामी अन्तर्राष्ट्रिय तहमा जाँदाखेरि कुनै पनि कार्यक्रममा यही भनेर शिर उचो गरेर चाहिँ ठुलो ठुलो स्वरले कराउँछौँ। तर हाम्रो जुन सामाजिक संरचना, धर्म, संस्कृतिहरूको कारणले फेरि पनि तिनै महिला होइन, ठुलो स्वर गरेर आएका महिला घरभित्र आएर फर्किरहँदा हामी कुनै न कुनै रूपबाट काहीँ न काहीँ हिंसामै छौँ। अधिकांश महिला, चाहे त्यो अधिकार कर्मी होस्, चाहे त्यो पत्रकार होस्, चाहे त्यो सामाजिक अभियन्ता होस्, जोसुकै किन नहोस्। यो महिलाहरूको अधिकारको सवालमा जुन चाहिँ अब पैतृक सम्पत्तिमा अधिकारको जुन कुरा आएको छ, कानुन त व्यवस्था गरेको छ, के व्यवस्था गरेको छ, यसले के कतिको उपलब्धि भएको महिलाहरूले उपलब्धि भएको महसुस गरेका छन्, कतिको त्यो चाहिँ कानुन अनुसारको चाहिँ आफूले चाहिँ अधिकार प्राप्त गरेका छन्, व्यवहारमा के कति अवस्था छ, यो पट्टि बताइदिनुहोस् न। अहिलेको कानुनले के भन्छ भने सम्पत्तिमाथि समान अधिकार होइन, यसमा चाहिँ महिला पुरुष भन्ने खालको प्रावधानै छैन। अविवाहित कुनै पनि छोरीले चाहिँ सम्पत्तिमाथि पूर्ण अधिकार छ कानुनमा। तर समस्या कहाँनिर छ भने कुनै पनि महिलाले घरभित्र मलाई त्यो सम्पत्ति कुनै पनि बुवा आमाले ल तिमीलाई यो अधिकार छ, यो चाहिँ बराबर हो भनेर छोराहरूको अगाडि भनेर हिम्मत गर्न सक्ने अवस्था पनि छैन। र ती महिलाहरूले चाहिँ ओहो मैले यो सम्पत्ति मागेँ भने त मेरो दाइ भाइसँग सम्बन्धै बिग्रिन्छ, बा आमाले त जसो तसो देलान् बुझाम्ला मैले, तर दाइ भाउजूसँग म बिग्रेर चाहिँ म कहाँ जाने होइन, त्यही घरमा बस्नुपर्छ भनेर कसैले पनि त्यो हिम्मत गरेर लिन सकेका छैनन्।
हामीले जति नै सशक्त किसिमले कुरा उठाइरहँदा पनि उनीहरूले त्यो आँटै गर्दैनन्। समस्या त्यहाँनिर छ। त्यही भएर हामीले भन्यौँ नि, नीति नियम ऐन कानुन हो, यसले चाहिँ पक्कै पनि टेक्नी थलो बनेको छ। भोलिका दिनमा यसले परिवर्तन ल्याउला, सकारात्मक हो, यो अत्यन्तै सकारात्मक छ। हामी केही वर्षपछि त्यो रिजल्ट पनि देख्न सक्छौँ। तर यति बेला चाहिँ यो व्यवहारमा चाहिँ एकदमै शून्य जस्तै छ, दुःखका साथ भन्नु पर्दाखेरि। यो अविवाहितको सवालमा मात्रै हो, विवाहित भएपछि पनि लिन सकिन्छ नि, होइन? तर अहिलेसम्मको के छ भने विवाह गरेर गइसकेपछि श्रीमानको अंशमा पनि जुन हक हुने भएको भएर अहिले चाहिँ जति पनि अविवाहित छन्, अहिले चाहिँ कस्तो छ भने बिहा गरेपछि फिर्ता गर्ने भन्ने चाहिँ हुँदैन। पहिला चाहिँ केही कुरा यस्तो थियो कि फेरि बिहा गर्यो भने सम्पत्ति लिएको पनि फिर्ता गर्नुपर्ने भन्ने थियो। अहिले त समान भनिसकेपछि अब बिहा गरोस् नगरोस् मतलब भएन। तर कस्तो छ भने बिहा गरेर म गइसकेपछि चाहिँ मैले माइतीको सम्पत्ति लिन्छु भनेर चाहिँ हकदाबी गर्न आउन चाहिँ मैले पाउँदिनँ। तर स्वतः दिने भएपछि त सुरुमै लिनु पर्यो, सुरुमै दिनु पर्यो नि त, होइन? बुवाआमाले नै पहिले उहाँले छुट्याइदिनु पर्यो नि त, होइन? मेरो त्यो हक त सुनिश्चित म बिहा गरेर जाम, बिहा नगरिकन बसौँ, बिहा गरेर गएपछि मैले नपाउने भन्ने त नहुनु पर्यो नि त, होइन? पहिला नै त्यसको भागभण्डा हुनु पर्यो। तर कसरी भन्छ कसैले दिँदैन भनेपछि माइतीमै बस्दा के हुन्छ छोरीलाई भने माइतीमा बसुन्जेल दाइ भाउजूको विरुद्धमा म कसरी जाने, बिहे गरेको छैन, यही घरमा दाइ भाउजूसँगै बस्नुपर्छ, उहाँहरूको अंश काटेर दिने कुरा उहाँलाई त्यस्तो छ। उहाँहरूको निजी एकदम नितान्त व्यक्तिगत चिज मैले खोज्न लागेँ भन्ने खालको महिलालाई त्यो अनुभूत हुन्छ र दाजुभाइले नि त्यसरी सोच्छन्। झन् बिहा गरेर गइसकेपछि त म फिर्ता आएर मलाई सम्पत्ति देऊ म भन्न सक्दिनँ। त्यही भएर परिवारले, आमा बुवाले नै यसमा चाहिँ अलिकति के गर्नु पर्यो भने यो चाहिँ त संविधानले ग्यारेन्टी गरेको कुरा हो, हामीले दिनै पर्छ भनेर आफ्ना छोरा बुहारीलाई चाहिँ कन्भिन्स गराउन चाहिँ सक्नुपर्छ। यसपालिको यो लैङ्गिक हिंसा विरुद्धको यो स्वर दिने अभियान भनेर जुन चलाइरहेको छ, यो सन्दर्भसँग जोडेर हामी कुराकानी गरिरहेका छौँ। यो स्वर दिने अभियान भनेर नै राखिएको कारण के हो? यो स्वर दिने अभियान भनेर राखेको चाहिँ यो धेरै वर्ष अगाडि 1960 को दशकतिर यो ल्याटिन अमेरिकामा 3 जना दिदीबहिनीहरूलाई चाहिँ एउटा निरङ्कुश सरकारले त्यति बेला हत्या गरेको एउटा सामान्य विषय, त्यो घटनाकोलाई लिएर चाहिँ ती 3 जना दिदीबहिनीलाई हत्या गरेको बेलामा जुन खालको हिंसा भयो, निरङ्कुश तानाशाही सरकारले जसरी चाहिँ उनीहरूलाई चाहिँ हत्या गर्यो, उनीहरूको सम्झनामा त्यो दिनलाई सम्झेर नोभेम्बर 25 को दिनमा चाहिँ हत्या गरिएको थियो र त्यो दिनलाई सम्झेर चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको दिवस भन्दै बिस्तारै मनाउँदै आएको हो। र यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न खालका दिवस, बाल अधिकार दिवस, मानव अधिकार दिवस लगायतका विभिन्न दिवसहरू पर्छन् र त्यसलाई चाहिँ एउटा श्रृङ्खलाबद्ध रूपमा त्यो नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्मका विभिन्न, यो त सबै एकअर्कासँग सम्बन्धित छन्, बाल अधिकारका कुरा, मानव अधिकारका कुरा, ज्येष्ठ नागरिकका कुरा, यो सबै कुरालाई चाहिँ चरणबद्ध रूपले मनाउँदा चाहिँ नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकको दिनसम्म चाहिँ हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेर मनाउँछौँ। र यो अभियान अन्तर्गत चाहिँ यी दिनहरूमा चाहिँ विभिन्न खालका अधिकारका कुराहरू चाहिँ सँग जोडेर हाम्रा सवालहरूलाई हामीले उठाउँछौँ। र यो दिवसको चाहिँ अब सामान्यतया मान्छेले के पनि बुझ्छ भने वर्षमा एकचोटि यति दिन मात्रै मनाएर के हुन्छ, यो देखाउने मात्रै हो भन्ने कुरा पनि आउँछ, होइन? तर यो भनेको एउटा सिम्बोलिक, एउटा प्रतिनिधित्व हुन्छ नि, एउटा हामीले झकझकाउने काम, आवाज उठाउने काम। तर यसको मतलब यो होइन कि वर्षभरि चाहिँ अन्य बेलामा चाहिँ आवाज उठाउनु हुँदैन भन्ने कुरा होइन। तर यो बेलाले चाहिँ जुन खालको एउटा सशक्त ढङ्गबाट सबैलाई चाहिँ एउटा सरकारवाला निकाय, नीति निर्माण तहका मान्छेहरू, होइन, सबैलाई चाहिँ झकझकाउने काम चाहिँ गरेको हो। यो जुन चाहिँ यसपालिको अभियान चलिरहेको छ, यो स्वर दिने अभियान, यो अभियानको क्रममा कस्ता कस्ता कार्यक्रम गरिरहेका छन्? एउटा ब्यानर राख्ने ठाउँ ठाउँमा देखिएको छ, ब्यानर राख्ने र सम्बन्धित सरकारी कार्यालयहरूमा कार्यक्रम गरिरहेका छन् कि समुदायगत रूपमा, संस्थागत रूपमा के कस्ता कामहरू भइरहेका छन्? तपाईँ एकजना सञ्चारकर्मी, पत्रकारको हिसाबले पनि हेर्दाखेरि, यो विषयमा लामो समयदेखि कलम चलाइरहेको हिसाबले हेर्दाखेरि यसपालि कसरी मनाइरहेका छन्? हजुर, कस्तो छ भने हामीले पनि जब एउटा पत्रकार भएर उभिएर समाचार लेख्दाखेरि त्यसरी नै देख्छौँ, जुन चाहिँ बाहिर देखिन्छ सडकमा, होइन, ब्यानर लिएर मान्छेहरूले र्याली जुलुस गरेको भन्दा हामीले त्यही देख्छौँ। र साँच्चैकै यही र्याली र जुलुस मात्रै हो त? यतिले चाहिँ हुन्छ त सशक्तिकरण? त्यो पनि फेरि उपत्यकामा बढी देखिन्छ, होइन, भनेर हामीले प्रश्न गर्थ्यौँ। तर यति भनिरहँदा भित्र सबै कुरा केलाउँदा अहिले त सबै 3 तहको जुन सरकारहरू छ सबै ठाउँमा वडामा चाहिँ यस्ता कार्यक्रमहरू गरिन्छ, होइन, विभिन्न समुदायमा, आमा समूहहरूमा
महिला मानवाधिकार रक्षक सञ्जालहरू जहाँ ठाउँ ठाउँमा गठन भएका छन् उनीहरूले पनि महिला सशक्तिकरणका सवालहरू, तालिमहरू, गोष्ठीहरू, उनीहरूलाई चाहिँ बाहिर ल्याउने कुराहरू, विभिन्न उनीहरूलाई सशक्तिकरण गर्ने अभियान सिपमूलक कार्यक्रमहरू, त्यो कार्यक्रमहरू हरेक तह र तबकामा चाहिँ भइराखेका छन्। नभएका होइनन्, काठमाडौँदेखि गाउँ गाउँसम्म, टोल टोलसम्म अहिले त त्यसरी चाहिँ भइराखेका छन्। तर हामीले हेर्दाखेरि चाहिँ त्यो टोल टोलमा, गाउँ गाउँमा, समाजमा अथवा बन्द कोठाभित्र भएका कार्यक्रमहरू हामीले कमै देखिन्छ। तर बाहिर सडकमा जुन जुलुस नारा गरेर अथवा ब्यानर बोकेर र्याली गरेर हिँडेको बढी देखिएको। तर त्यो सँगसँगै अन्य क्षमता अभिवृद्धिका कुराहरू, लैङ्गिक हिंसा विरुद्धका तालिमहरू, होइन, कानुनी प्रावधानहरूको बारेमा महिलालाई जानकारी गर्न आउने सवालहरू यो चाहिँ निरन्तर चलिराखेको छ। यो लैङ्गिक हिंसा विरुद्धको यो अभियानको क्रममा अब महिलामाथिको हिंसाको कुरा त प्रमुख विषय भइहाल्यो। यो सँगसँगै चाहिँ अल्पसङ्ख्यक लैङ्गिक समुदायहरू छन्, उनीहरूले कसरी लिएका छन् यो सवालमा? उहाँहरूको पनि सहभागिता, उहाँहरू पनि यसमा सक्रिय भइरहेका छन् कि छैनन्? तपाईँको सम्पर्कमा भएका सङ्गठनको व्यक्तिको हिसाबले भन्नु पर्दाखेरि। हजुर, उहाँहरू पनि पक्कै पनि समाजमा अझै पनि हामीले आफैले पनि कुरा उठाइरहँदा महिला पुरुष मात्रै भनिराखेका हुन्छौँ धेरै जसो। तर त्यो सँगसँगै अब पछिल्लो समय चाहिँ यो छुटाउन हुँदैन है, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्न पनि हामीले छुटाउनु हुँदैन भन्ने कुरा हाम्रो माइन्डसेटमा बल्ल बिस्तारै बस्दैछ। र ती सवालहरू बिस्तारै जति हाम्रो दिमागमा बस्छ त्यति हामी योजनाहरू बनाउँदा, कार्यक्रमहरू राख्दा उनीहरूलाई पनि समेट्छौँ। किनभने हामीले सदैवदेखि महिला र पुरुष मात्रै सुनिरहेका थियौँ, उनीहरू छुटिराखेका थिए। तर अबका कार्यक्रमहरूमा चाहिँ उनीहरूलाई पनि, त्यो समुदायलाई पनि अगाडि लिएर अगाडि बढिराखिएको छ। र पक्कै पनि कुनै पनि कार्यक्रमहरूमा चाहिँ हामीले हेर्दाखेरि उहाँहरूको सवाल, उहाँहरूको आवाज, उहाँहरूको सशक्तिकरणका कुराहरू कहीँ पनि छुटेका छैनन्। र हरेक कार्यक्रममा उहाँहरूको प्रतिनिधित्व कहीँ न कहीँबाट भइराखेको छ र उहाँहरूको अधिकारका कुराहरू पनि बाहिर आएका छन्। यो विषय, लैङ्गिक सवालको विषयमा तपाईँले लामो समय 2 दशक अगाडिदेखि कलम चलाउँदै आउनुभएको छ, बोल्दै आउनुभएको छ, पत्रकारको हैसियतले तपाईँले काम गर्दै आउनुभएको छ। यति लामो समयदेखि यसरी काम गरिरहँदाखेरि, बोल्दै आउँदाखेरि, लेख्दै आउँदाखेरि यसले चाहिँ समाजमा पारेको प्रभाव या त्यसले उपलब्धिता हासिल गर्ने सवालमा के छ, कस्तो छ तपाईँको अनुभवमा? हजुर, कस्तो छ भने यी मुद्दाहरू चाहिँ परिवर्तन भन्ने कुरा झट्ट देखिने हुन्छ नि। स्पष्ट रूपमा मैले अहिले यस्तो भयो भनेर मैले जोर घटाउ गरेर त देखाउन सक्दिनँ। तर यो परिवर्तन यहाँले भने जस्तो हिजोको समाज र आजको समाज, हामीले महिला सशक्तिकरण, हाम्रा गाउँ गाउँका, तपाईँले याद गर्नु, तपाईँका टोलका दिदीबहिनी, आमाहरू कति जागरुक भएका छन्, समूह गठन गरेका छन्, सशक्त भएका छन् भने जस्तै मैले गरेको पत्रकारिताको माध्यमबाट पनि कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ। जस्ताको तस्तै देखिन्छ, कुनै न कुनै स्वरूपमा हिंसा पनि भइराखेका छन् जस्तो लाग्छ। तर पक्कै पनि परिवर्तन पनि भएको छ। मैले गरेको, आफूले गरेको अनुभवमा म के भन्न चाहन्छु भने, मैले महिलाहरूलाई विवाहको नाममा बेचेर विदेश पठाउने निकै नै त्यो प्रचलन थियो, म्यारिज ब्युरोको नाममा, होइन, काममा लगाइदिन्छु भन्ने नाममा। र त्यो मुद्दामा कोरियामा महिलाहरूलाई विवाह गरेर पठाउने जुन खालको प्रचलन थियो र विवाहको नाममा बेचबिखन भएको थियो, त्यो मुद्दालाई मैले निरन्तर वकालत गरिरहँदा अहिले तपाईँले हेर्न सक्नुहुन्छ कोरियामा विवाहको नाममा हुने बेचबिखन ठप्प छ, 1% पनि छैन। हिजो आजभन्दा 8-10 वर्ष अगाडि यति धेरै थियो कि तपाईँले हरेक पत्रिकामा त्यो विवाहको लागि म्यारिज ब्युरो कम्पनीको विज्ञापन मात्रै देख्नुहुन्थ्यो। अहिले त्यो स्टप भइसकेको छ भनेपछि त्यो एउटा हामीले गरेको पत्रकारिताको उपलब्धि हो भन्छु म चाहिँ, होइन। त्यसै गरी मनोरञ्जन क्षेत्रमा हुने यौन हिंसाका कुराहरू, दुर्व्यवहारका कुराहरू, बेचबिखनका कुराहरू, आन्तरिक बेचबिखनको थलो भन्छौँ हामी मनोरञ्जनका क्षेत्रलाई, डान्स बार, क्याबिन, मसाजहरूको कुराहरू, होइन। हिजोका दिनमा तपाईँले सुन्नुहुन्थ्यो सुन्दाराका होटलमा न्याकेड डान्स हुन्छन् रे, महिलाहरू चाहिँ राति 11-12 बजेपछि कपडा नै हुँदैन भन्थ्यो भने अहिले तपाईँले त्यो व्यथितिबाट अलिकति सिस्टमेटिक भएको देख्नुहुन्छ, होइन। कम्तीमा त्यहीँभित्र, त्यही रेस्टुरेन्टभित्र त्यसरी न्याकेड रूपमा महिलाहरूलाई चाहिँ प्रदर्शन गराइन्थ्यो, बेचिन्थ्यो, मोलमोलाई गरिन्थ्यो भने आजको दिनमा ती क्षेत्रहरू केही व्यवस्थित हुँदै आएका छन्। महिलाहरूलाई कसरी पनि त्यहाँ एउटा स्टेज हुन्छ र बाहिर बसेको महिलालाई कसैले उनीहरूको इच्छा विपरीत छुन पनि पाउँदैन भनेपछि त्यो परिवर्तन हो। र काम गरेका ती महिलाहरूलाई केही धेरै रेस्टुरेन्टहरूमा चाहिँ नियुक्तिपत्रहरू दिने कुराहरू अथवा तलब चाहिँ सुनिश्चित गर्ने सवालहरू, काम गरेर फर्किनेलाई चाहिँ घरसम्म पुर्याउने व्यवस्थाका कुराहरू, जसले गर्दा केही हदसम्म उनीहरूलाई हिंसाबाट बचाउँछ। पूर्ण रूपमा त भएको छैन, विकृति अझै पनि छ, तर हिजोभन्दा आज परिवर्तन भइराखेका छन्। त्यो मैले गरेको पत्रकारितामा जुन एउटा निरन्तर गरेको वकालत गरेको विषय हो र त्यसमा परिवर्तन भएको मैले महसुस गरेको छु। भनेपछि यस्ता सवालहरू, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक
अल्पसंख्यकको कुरा यहाँले गर्नुभएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायभित्र आफैभित्र हुने हिंसा एउटा जटिल विषय छ। महिला र पुरुषभित्र हुने हिंसा भन्दा पनि उनीहरूको सम्बन्धको पार्टनर बिचमा हुने हिंसा तपाईँले कल्पनै गर्न सक्नुहुन्न। त्यस्तो विकराल किसिमको हिंसाको विषय मैले पत्रकारिताको माध्यमबाट उठान गरेको छु। यद्यपि त्यही समूहबाट चाहिँ हामीलाई ज्यान मार्ने धम्की, अदालतमा मुद्दा हाल्छु भन्ने धम्की विभिन्न आउँछ। तर अहिले मानिसहरू त्यहाँभित्र पनि आफ्नो पार्टनरलाई गर्ने हिंसामा चाहिँ धेरै मात्रामा कमी आएको छ। अब हामीले यो कसैले थाहा पाउन्न हाम्रो ओछ्यानको कुरा, हाम्रो बेडको कुरा, तर पत्रकारले थाहा पाएर बाहिर त ल्याउँदो रहेछ भनेपछि उनीहरूले आफ्नो पार्टनरलाई गर्ने हिंसामा चाहिँ कमी आएको छ। र परिवर्तन भनेको यसरी नै निरन्तर रूपमा हुँदै जाने कुरा हो। तपाईँ एकजना चाहिँ सञ्चारकर्मी पत्रकार पनि भएको र अभियन्ताको रूपमा पनि, सामाजिक अभियन्ताको रूपमा पनि यो विषयलाई उठाइरहँदाखेरि समस्या परेका, लैङ्गिक रूपमा हिंसामा परेका कस्ता कस्ता मुद्दाहरू लिएर तपाईँलाई मलाई यस्तो भएको छ, उस्तो भएको छ, यो चिज सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो या मिडियामा ल्याइदिनु पर्यो भन्ने कुराहरू त्यस्ता के कतिको अनुभव छन् यो कुरा बताइदिनु। यो तपाईँको यो कार्यक्रममा मैले वर्णनै गरेर सक्दिनँ होला, त्यति धेरै छन्। मैले अघि पनि भने कोरियामा हुने बेचबिखनको मुद्दाको सवाल उठाइरहँदाखेरि म्यारिज ब्युरो कम्पनीहरूले मलाई ज्यान मार्ने धम्काइ दिए, मेरो बच्चालाई घरबाटै स्कुलबाटै किडन्यापिङ गरेर लगे हैन, त्यहाँ टिचरले भेटेर समातेर ल्याउनु पर्यो, मैले ठाउँ छोडेर अर्को ठाउँ जानु पर्यो, त्यो एउटा सवाल छ। यो मनोरञ्जन क्षेत्रको गर्दाखेरि त्यहाँको मालिकहरूबाट आएको त्यो थ्रेटका कुराहरू आफ्नो ठाउँमा छन्। त्यो सँगसँगै पत्रकारले नै गरेको हिंसा, हामी पत्रकारहरू आफ्नै पत्रकारले गरेको हिंसाको विषय आयो भने पत्रकार भएर पत्रकारको विरुद्धमा कुरा गर्ने भनेर चाहिँ आफ्नै कार्यस्थलमा चाहिँ आफ्नै हाकिमहरूबाट चाहिँ हामीलाई धम्की आउँछ। जागिर खान मन छ कि छैन, तपाईँले उठाएको विषय किन विवादित हुन्छ सधैँ भन्छन्, किन त्यहाँनिर विवादित हुन्छ जहाँनिर मैले हिम्मत राख्छु होइन। भनेपछि पत्रकारले, एउटा पत्रकार जसले चाहिँ समाजको ऐनाको रूपमा हेर्छ, उनीहरूले नै अन्य महिलालाई गरेको हिंसाको सवाल मैले उठाएको छु। किनभने तपाईँ यस्तो च्यालेन्ज गरेर चाहिँ अगाडि ल्याएको देखिरहेछौँ, लौ न मलाई अन्याय भयो भनेर मैले त्यो विषय उठाएको छु। सुरक्षाकर्मीले एउटा साधारण महिलालाई चाहिँ एउटा श्रीमती बनाएर घरमा राखेको र पछि चाहिँ एउटा कानुनी रूपमा कुनै पनि प्रमाणित नभएपछि वर्षौँसम्म चाहिँ उसलाई चाहिँ श्रीमती बनाएर राखेर छोडेपछि रुँदै आएर चाहिँ हेर्नुहोस् न, सुरक्षाकर्मीको न कतै उजुरी लिन्छ न कुनै पत्रकारले समाचार नै छाप्छन् भनेपछि मैले पटक पटक रेडियोमा ल्याएर इन्टरभ्यू दिएपछि ती महिलाले चाहिँ आफूलाई स्थापित, त्यो श्रीमान मेरो हो भनेर उनले स्थापित गर्न सफल भइन् र उनले आफ्नो अधिकार लिएकी छन्। ती महिला जो हिजो चाहिँ कसैले पनि समाचार छापेन भनेर रुँदै हिँडेकी थिइन्, ती अहिले चाहिँ यति सशक्त भइसकिन्, अगाडि आइसकिन् कि उनी कुनै एउटा राजनीतिक पार्टीको माथिल्लो ओहदामा पुगिसकेकी छिन् होइन। कतिपय महिला चाहिँ मेरो श्रीमानले चाहिँ मलाई कुटेर मार्नै लाग्यो, लौ न तपाईँ यसरी महिलाको विषयमा आवाज उठाउनुहुन्छ, अहिले त म त यस्तो उसमा छु भनेर चाहिँ एसिड हान्न लायो, मलाई चाहिँ यस्तो गर्न लायो भनेर तत्काल त्यहाँ पुग्दाखेरि ती महिलालाई बचाएर ल्याएर चाहिँ आर्थिक सशक्तिकरणको पाटो होस् अथवा न्यायालयको ढोकामा पुर्याउने कामहरू गरेका छौँ। हामी पत्रकारहरू कस्तो हुँदो रहेछ भने लेखेर मात्रै, बोलेर मात्रै न्याय दिन्छु भनेर पनि पन्छिन नपाइने, र त्यो सँगसँगै उनीहरूले चाहिँ हामीबाट ठुलो आशा गर्छन् होइन। हामी एउटा महिलालाई, पीडित महिलालाई चाहिँ स्टुडियोमा ल्याएर 1 घन्टा आधा घन्टा बोलेपछि उनीहरूले पाउने के त? उनीहरू पनि त एउटा आशा हुन्छ भनेपछि कहिलेकाहीँ मलाई त्यो कुराले विरक्त लाग्थ्यो। रेडियो कार्यक्रम, टेलिभिजनको प्रोग्राम लेखेर उनीहरूमा त परिवर्तन आउँदैन जबसम्म मैले तिनलाई चाहिँ कतै पनि एउटा सहयोग गरिनँ भने फेरि पनि तिनले त फेरि अर्को पटक हिंसामा पर्न सक्छन् नि त, किन गएर बोलिस् त भनेपछि दोहोरो हिंसा हुनसक्छ। भनेपछि म माथि एउटा नैतिक, एउटा मानवीय दायित्व पनि छ भनेर त्यो हिसाबले लाग्दाखेरि तपाईँले भने जस्तै अघि पत्रकार हुँ, म पत्रकारिताको माध्यमबाट सामाजिक मुद्दामा वकालत गर्छु, तर समाजले मलाई सामाजिक अभियन्ताको चाहिँ ट्याग पनि झुन्डाइदिएको छ। अब अन्तिम समयमा फेरि एकपटक चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानको सन्दर्भलाई लिएर अहिले आम नागरिकहरूले, जनताहरूले अर्थात् चाहिँ महिला, पुरुष, अल्पसंख्यक, लैङ्गिक अल्पसंख्यक लगायतका समुदायको तर्फबाट उहाँहरूलाई भन्नु पर्दाखेरि अहिलेको समयमा हामीले बुझ्नुपर्ने र गर्नुपर्ने काम के हो भनेर के सन्देश दिनुहुन्छ? सुरुमा त हामी आफै सशक्त हुन पर्यो, जागरुक हुन पर्यो, शिक्षित हुन पर्यो, शिक्षामा हाम्रो पहुँच हुन पर्यो होइन।
हामीले चाहिँ हरेक व्यक्तिले चाहिँ जुन एउटा संविधानले ग्यारेन्टी गरेको मौलिक हकमा राखेका ती कुराहरू छन्, शिक्षा, स्वास्थ्य सम्बन्धी ती अधिकारहरू उपभोग गर्ने सवालमा हामी आफू पनि सचेत हुन पर्यो, आफू शिक्षित हुन पर्यो र आफू आत्मनिर्भर हुने बाटो हामीले सानैदेखि त्यही बाटो पहिलाउँदै जानु पर्यो, आफूलाई सशक्त राख्न पर्यो। अनि मात्रै हामीले चाहिँ यसरी ओकालत गरिराख्न सक्छौँ अथवा आफ्नो अधिकारको लागि बोल्न सक्छौँ। र हामी माथि काहीँ पनि हिंसा भयो भने हामी चाहिँ यो सामाजिक संरचनाको नाममा अथवा कसले के भन्ला भन्ने नाममा आफैले लुकाएर आफू भित्रभित्र दबिएर बस्नु चाहिँ भएन। आफूले बाहिर, मैले बाहिर म बोले पो अरूले बोल्न सक्छ होइन भनेपछि आफूमाथि परेका घटनाहरू चाहिँ हामी बाहिर ल्याउन सक्नु पर्यो, आफूलाई सशक्त बनाउन सक्नु पर्यो। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको सवालमा कुरा गर्दा पनि राज्यले पनि जसरी संविधानले हरेक नागरिकलाई चाहिँ एउटा मौलिक हकमा नै हरेक नागरिकलाई समान व्यवहार गरिनेछ भनिसकेपछि ती पनि एउटा समाजका नागरिक हुन्, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि यही समाजका हुन् भनेर बराबर व्यवस्था गर्न पर्यो। हाम्रा संविधानले ग्यारेन्टी गर्छ, तर पछाडि आउँदाखेरि विभिन्न खालका ऐन नियम भन्दाखेरि उनीहरू हरेक ठाउँमा छुटिराखेको हामीले देख्छौँ होइन। विभिन्न कार्यक्रम होस्, सामाजिक सुरक्षाका कार्यक्रम होस्, प्रधानमन्त्री रोजगार कार्यक्रम होस् अथवा विभिन्न कार्यक्रमहरूमा उहाँहरू छुटेको देखिन्छ, अपाङ्गता भएका व्यक्तिहरू छुटेको देखिन्छ भने ती सवालमा पटक पटक आफूले पनि आवाज उठाउनु पर्यो। हामी यहाँ किन छुट्यौँ भनेर आफ्नो लागि आफै बाहिर आउनुपर्छ। कसैले पनि अरूले चाहिँ ला भनेर दिँदैन, किनभने हाम्रो समाज र हाम्रो परिपाटी नै त्यस्तै छ। त्यही भएर हामी आफै सशक्त बनाऊ, आफ्नो अधिकारको बारेमा सचेत हौँ। हामीलाई संविधानले कुन कुन अधिकार ग्यारेन्टी गरेको छ, घरेलु हिंसा विरुद्धको ऐनले के भनेको छ, लैङ्गिक हिंसा विरुद्धको ऐनहरूमा के व्यवस्था छ, सम्पत्तिमाथिको अधिकारले के भनेको छ, त्यो कुराहरू चाहिँ हामीले सामान्य जानकारी पनि लिन सक्नुपर्छ। हामीले रेडियोहरू सुन्ने बानी गरौँ, समाचारहरू हेर्ने बानी गरौँ, अनि त्यो अधिकारलाई टेकेर अन्य हामी कुरा गर्न सक्छौँ। अहिले त हामीसँग कानुनमा सबै कुरा छ, तर व्यवहारमा धेरैलाई थाहा पनि छैन। एक त जानकारी नै छैन, जानकारी भएकाहरू पनि कहाँ गएर उजुरी गर्ने, कहाँ गएर मैले आफ्नो कुरा राख्ने भन्ने कुराको जानकारी छैन। त्यही भएर यी कुराहरूमा हामी आफै चनाखो भएर अहिले सामाजिक जति पनि सञ्जालहरू छन् त्यसमा धेरै कुराहरू हामीले जानकारी लिन सक्छौँ। हामीले चाहिँ सामाजिक सञ्जालहरूलाई दुरुपयोग भन्दा पनि सदुपयोगको हिसाबले चाहिँ आफ्नो अधिकारलाई उपभोग गर्ने हिसाबले हेऱ्यो भने त्यहाँ हरेक कुराहरू छन् र हामी आफै जागरुक बनौँ, आफै सशक्त बनौँ, आफ्नो अधिकारको लागि आफै सचेत बनौँ र आफ्नो लागि आफै लड्न चाहिँ अगाडि एक पाइला अगाडि सारौँ। त्यसपछि हाम्रो लागि अरू 100 पाइलाहरू पछाडिबाट आउँछन् भन्न चाहन्छु। हिँड्नुभयो, समय दिनुभयो र यति धेरै कुरा राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र एउटा पत्रकारलाई, हामी सधैँ अरूको विषयमा कुरा गर्थ्यौँ होइन, पत्रकारलाई जुन एउटा मैले सामाजिक मुद्दामा वकालत गरिरहेको हिसाबले यो मुद्दामा पनि पत्रकारिताको माध्यमबाट कसरी हामीले अझ बुलन्द गर्न सकिन्छ र साँच्चीकै पत्रकारिता गरिरहँदा वास्तवमा महिलाका समस्या के छन् त भन्ने विषयमा तपाईँले धेरै सामाजिक यो अधिकार कर्मीहरू बढी मात्रामा अन्तर्वार्ता लिइरहँदा एउटा पत्रकारलाई पनि यो मौका दिनुभयो। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। नमस्ते।